आदरणीय दर्शकबिन नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। आज पनि हामी समसामयिक राजनीतिको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ, संवाद गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली राजनीतिका एकदमै लोकप्रिय नेता मानिनुहुन्छ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसी। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद। सबैभन्दा बजेट कस्तो लाग्यो, कस्तो आयो तपाईँहरूको लागि बजेट? अब त्यस्तो चाहिँ प्रशंसा गर्न योग्य छैन बजेट। मैले भन्न खोजेको चाहिँ कम्युनिस्ट पार्टीका प्रधानमन्त्री सरकारको नेतृत्व गर्नुभएको, कम्युनिस्ट पार्टीकै नेता अर्थमन्त्री, त्यस कारणले त्यो जे उहाँहरूको नीति विचार सिद्धान्त अथवा जे बोकेर जुन लक्ष्य बोकेर हिँड्नु भएको छ त्यो अनुसार आयो कि आएन भन्न खोजेको मैले। त्यो अनुसार त एउटा थोप्लो पनि आएको छैन, केही पनि आएको छैन त्यस्तो। यो समय पहिले सनातन पहिले संसदभित्र भएका अरू नाम गरेका पार्टीहरूले जस्तो ल्याउँथे त्यही परम्परागतै हो। भन्नाले नेपाली कङ्ग्रेस ले ल्याउने र अहिले आउने बजेट तात्विक अन्तर छैन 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 सबैतिर प्रशंसा छ त बजेटको? होइन, त्यो उहाँहरूकै पक्षका मान्छेहरूले गर्ने प्रशंसक पनि हुन्छन्, विमति राख्ने पनि हुन्छन्। त्यस कारणले त्यस्तो चाहिँ प्रशंसा यो के बजेटै होइन। यो जस्तै बजेटको वितरण विभाजनमा चाहिँ कुनै पक्षपातपूर्ण देख्नुहुन्छ तपाईँ? होइन, अब त रातो पुस्तक आउनै बाँकी छ, होइन, त्यो वितरण त अब हेर्नै बाँकी छ। तैपनि तपाईँको चाहिँ नि अब जुन किसिमले एउटा बजेट चाहिँ आइराखेको छ त्यसले मुलुकको चाहिँ वास्तविक चाहिँ अवस्था चाहिँ त्यसले चाहिँ प्रतिनिधित्व गर्दैन। तपाईँ अब तपाईँले नै कम्युनिस्ट बनाएका सदस्यता दिएका मानिसहरू नै अहिले लगभग देशको शासन प्रशासन कम्युनिस्ट हुँ भन्नेहरू यत्र तत्र सर्वत्र छन् नेपालमा। तपाईँ अब आफू जुन विचारमा त्यो बेलादेखि लाग्नुभयो अहिलेसम्म त्यही विचारमा एउटै विचारमा चाहिँ अडिग रहेर बसिरहनु भएको छ, राजनीति गरिरहनु भएको छ। लगभग तपाईँले केही कार्यकर्ताहरू चाहिँ अहिले सरकार चलाइरहेछन् भन्दा पनि अन्यथा हुँदैन, तर तिनीहरूकै विरोध गर्नुहुन्छ तपाईँ? फेरि तपाईँ आफू कम्युनिस्ट भन्नुहुन्छ, कम्युनिस्टकै सरकारको विरोध गर्छ चित्रबहादुर केसीले भन्छन् क्या मान्छेहरू? कुनै बेला हामी सँगै थियौँ, हामी सँगै हुँदाखेरि जुन प्रकारको उहाँहरूको नि चरित्र थियो, निष्ठा थियो पार्टी क्रान्ति सिद्धान्त राष्ट्र जनताप्रति, अब त्यो स्थितिबाट त उहाँहरू धेरै टाढा पुग्नु भयो नि। अब सँगै काम गरेको कुरा पनि सत्य हो, त्यस कारणले हामीले सँगै काम गर्दाखेरि जुन खालको विचार, जुन खालको अनुशासन, जुन खालको सिद्धान्त, जुन खालको चाहिँ जनता राष्ट्रप्रतिको निष्ठा हामी बोकेर हिँड्थ्यौँ, अहिले त त्यहाँबाट त धेरै टाढा जानुभएको छ नि उहाँहरू त। अब उहाँहरू चाहिँ सरकारमा सत्तामा हुनु र अरू अरू बुर्जुवा पार्टीहरू हुनुमा तपाईँको चाहिँ नि कुनै किसिमको चाहिँ अन्तर छैन। शीर्षक राख्नु होला चोटिला बेग्लै कुरा हो, होइन, त्यस कारणले खासै त्यस्तो कुनै त्यस्तो अन्तर छैन। यतिसम्म पूर्वाग्रही हुनुहुन्छ अरे कि तपाईँ यो व्यवस्थाको एक खालले आफूलाई चाहिँ जननी मान्नुहुन्छ अहिलेको प्रधानमन्त्रीले, यो गणतन्त्रको चाहिँ म हो प्रणेता मान्नुहुन्छ, अनि उहाँलाई नै गणतन्त्र विरोधी भनिदिनुहुन्छ तपाईँ? होइन होइन, कसैले कसैलाई मान्न मान मैतेरे मेहमान त हुन्न नि। गणतन्त्र ल्याउनमा उहाँहरूले आफूलाई अब सशस्त्र चाहिँ द्वन्द नभएको भए गणतन्त्र आउने जो थिएन पनि भन्नुहुन्छ उहाँहरूले। आउँथ्यो त, किन नआउने? माओवादीले उहाँहरूले उहाँहरू त साथले भन्नुहुन्छ भने यो लोकतन्त्रवादीहरू गणतन्त्र पक्षधरहरूलाई पनि बाहिर हटाएर अब त्यो जो गणतन्त्रको विरोधी हो, जसले गणतन्त्र ल्याउन दिँदैन थियो, उनीहरूसँग मिलेर सरकार चलाउन बनाउन हो नि पहिले आएको त। अब जो जुन आशाले उहाँहरू आउनुभएको थियो त्यो चाहिँ व्यवहारमा त्यो लागू भएन र
बल्ल उहाँहरूले सबै उग्र गतिविधि छोडेर शान्तिपूर्ण आन्दोलनमा आएपछि न बल्ल चाहिँ गणतन्त्र स्थापना भयो। त्यो उहाँहरू आउनुभन्दा पहिले त त्रिपक्षीय द्वन्द थियो, होइन? अब जब उहाँहरू शान्तिपूर्ण कार्यक्रममा आइसकेपछि बल्ल चाहिँ द्विपक्षीय द्वन्द भयो। लोकतन्त्र गणतन्त्र शान्तिपूर्ण क्रियाकलापमा उहाँहरू आएपछि बल्ल लोकतन्त्र गणतन्त्र गणतन्त्र लोकतन्त्र ल्याउनमा उहाँहरूको केही दिएनै छैन, भूमिकै छैन भए म भन्दिनँ। तर उहाँहरूले गणतन्त्र हामीले ल्याएको, राजतन्त्र हामीले फालेको भन्ने कुरा कसले पत्याउँछ? राजतन्त्र छँदै उहाँहरू पहिलो बाटोमा आउनुभयो नि त। राजाले सत्ता लिएको बेलामा उहाँहरू आउनुभएको पहिलो वार्तामा, आएकै बेलामा यो लोकतन्त्र गणतन्त्रवादीहरूलाई छोडेर पनि दरबारसित मिलेर तपाईँको चाहिँ राज्य सत्ता सञ्चालनमा सामेल हुन आउनुभयो नि उहाँहरू त। जसले मिसाउने भनेको थिए उसले नमिसाइदिएपछि त फेरि उहाँहरू कमसेकम त्यो गतिविधि छोडेर अब शान्तिपूर्ण आन्दोलनमा चाहिँ मिसिएपछि नै बल्ल तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्र आयो। अब तपाईँले यो भनिरहँदाखेरि अहिले हामीले पछिल्लो राजनीतिक विकास घटनाक्रम हेर्ने हो भने जे भने पनि गणतन्त्र पक्षधरहरू अथवा कम्युनिस्टहरू वामपन्थीहरू जे भनौँ को बाहुल्यता रहेको सरकार छ। तर तपाईँहरू के गर्नुहुन्छ भने वामपन्थी बाहुल्यता रहेको सरकारलाई विश्वासको मत दिनुहुन्न, समर्थन गर्नुहुन्न, बरु कङ्ग्रेस नेतृत्वको सरकारलाई समर्थन गर्नुहुन्छ। अनि केपी ओली एमाले अध्यक्ष केपी ओलीको भाषण कतै सुन्दै थिएँ कि मोहन विक्रम सिंहले आफूलाई कम्युनिस्ट भन्दै र सारा संसारलाई ढाँटे अहिलेसम्म भनेर भन्दै थिए, त्यही कुरा जस्तो देखिन्थ्यो। कङ्ग्रेस नेतृत्वकोलाई समर्थन गर्नुहुन्छ? यसो हो, कङ्ग्रेसलाई कङ्ग्रेसलाई चाहिँ समर्थन गर्नुका त कारण होला नि त। 74 त अब माओवादी केन्द्र पनि एमाले पनि हामी सबै एक ठाउँ भएको होइन, काङ्ग्रेसलाई चाहिँ नि छोडेर हामी त सबै एक ठाउँ भयो। हामी त्यो एक ठाउँ हुँदाखेरि नेपाली मतदाताले नेपाली जनताले नि वामपन्थी मतदाताले मात्रै होइन, अब यो चार महिनामा सरकार बनाउने भत्काउने राजनीतिक पार्टीहरूको चाहिँ शुद्ध काम चाहिँ सरकार भत्काउने र जुनसुकै मूल्य चुकाएर भए पनि सत्तामा जाने, सत्तामा गएपछि तपाईँ चाहिँ नि राष्ट्र र जनताको स्वार्थ एकातिर छ, देशमा त लुटपाट मचाउने, त्यो चाहिँ क्रियाकलापबाट जनता आजित भएर भइहाल्यो। यी वामपन्थीहरू एक ठाउँ भएका छन्, 5 वर्ष चाहिँ सरकार टिकोस्, यिनैको बहुमत आओस्, यही वामपन्थीहरूको माया सरकार भएर होस् भनेर नेपाली जनताले ठुलो विश्वास गरेर हामीलाई भोट दिएको होइन। म आफै पनि त त्यति गएको थिएँ त, त्यसको हुनाले यो बिर्सिया छन् सबैले। अहिले त्यस्तो झुट कुरा गरेर हुन्छ? त्यत्रो 64% चाहिँ प्रतिनिधि सभामा चाहिँ वामपन्थीहरूको चाहिँ मत थियो त, 6 प्रदेशमा थियो त। ल भन्नुहोस्, उहाँ जब चाहिँ ओलीजी जब पार्टीभित्र बहुमतमा पर्नुहुन्छ, जब तपाईँको चाहिँ आफूले चाहिँ अब प्रचण्डजीसँग गरेको वाचा कवल उहाँले उल्लङ्घन गर्नुहुन्छ, त्यसपछि अब त्यो केही सिप नलाएर उहाँले चाहिँ नि अब त्यो संसद दुवैचोटि विघटन गरे, कल लाएर गरेको विघटन त्यो ठिक थियो त। सर्वोच्चले बेठिक भयो भनेर पनि 8-9 महिना उहाँले सरकारै चलाउनु दिनु भएन नि। अब यस्तो जान्दा जान्दै हामीलाई के को दोष नि? हामी त त्यहीँ गएको थियौँ नि, वामपन्थीहरू एक ठाउँ हुनुपर्छ। 7 पछि नेपालको राष्ट्रियता सार्वभौमता र अखण्डता र साँच्चै जनताका समस्याहरूको बारेमा बढीभन्दा बढी चाहिँ वामपन्थीहरूकै भूमिका छ, जनताले पनि त्यो चाहेका छन्। त्यो वामपन्थीलाई समर्थन गर्ने मतदाताले भोट हालेर मात्रै चाहिँ त्यत्रो भोट आउँछ 74 भन्नुहुन्न? त्यसको दुरुपयोग गरे हो कि होइन? कोरोनाले चाहिँ नेपाली जनताले चाहिँ अक्सिजन पाएको छैन नि, मरिरहेका छन्। उहाँ चाहिँ जलेरी चढाउनुतिर हिँडे होइन, पशुपतितिर कसले थाहा पाएको छैन कुरा? कम्युनिस्ट पार्टीको प्रधानमन्त्री ल भन्नुहुन्न, त्यही हो त। अनि सर्वोच्चले बेठिक भयो चाहिँ संसद विघटन गरेको भनेर भन्दाखेरि पनि नमानेर 8-9 महिनासम्म संसद चल्नै नदिएको होइन? यसको मतलब अहिले हेर्दाखेरि
नेकपा एमाले माओवादी भन्दा कङ्ग्रेस राम्रो, केपी ओली प्रचण्ड भन्दा शेरबहादुर देउवा राम्रा? होइन, राम्रा र नराम्रा भन्दा यिनी सबै लोकतन्त्र गणतन्त्रको लागि लडेका हुन्। तर यिनीले चाहिँ अब राम्रो गर्न सकेनन्। मुख्य कमजोरी तपाईँको चाहिँ नि काङ्ग्रेसले राम्रो गरे भए पनि त यिनीहरूले मौका पाउनु थिएनन् नि। अब यिनीहरूको चाहिँ चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे अन्य पार्टी भन्नुहोस्, राजनीति गर्ने भनेको विशुद्ध सत्ता र शक्ति। यो जात्रा देखेर हामी सबैले लडेर ल्याएको लोकतन्त्र गणतन्त्र नै सिद्धिने हो कि भन्ने जगजगी भएको छ क अहिले त। त्यसो हुनाले अब मैले पोहोर सालै संसदमा भनेको थिएँ त, यो गणतन्त्र चाहिँ कमजोर पार्न, गणतन्त्र सिद्ध्याउन गणतन्त्र लोकतन्त्र विरुद्ध त अब लागि नै रहन्छन्, लागेका छन्। त्योभन्दा पनि यिनीहरूका नीति, यिनीहरूका व्यवहार, यिनीहरूका क्रियाकलाप, यिनीहरूका गतिविधिले यो लोकतन्त्र गणतन्त्र ल्याउने बाटै खतरा छ है। लोकतन्त्र गणतन्त्रलाई भने त मैले उहाँहरूलाई अगाडि राखेर भने भनेको मतलब अहिलेको व्यवस्था भनेको प्रचण्ड केपी ओलीबाटै खतरा छ? छ, खतरा छ। यिनीहरूले फ्यालिदिन्छन् यो व्यवस्था? देख्नु भएन, 17-18 महिनाको बिचमा प्रचण्डजी नै कचोटी बालकोट पुग्नुभयो, कचोटी बुढा निर्खा जानुभयो। अनि यहाँ सिंहदरबारमा यहाँ यिनीहरूले राजनेताहरूले जे गलत गतिविधि क्रियाका जात्रा देखाएछन्, त्यो जात्रा तल हेर्नुहोस् त प्रदेशहरूमा। तर तपाईँहरूलाई पनि त एउटा आरोप त छ नि, तपाईँहरूले यी सबै दलहरू सत्ता र शक्तिमा मात्रै लागेका छन् भनिरहँदा तपाईँ पनि अब एकदम 82 वर्षको हुनुभयो होला जस्तो लाग्छ। 84 हुनुभयो हो त, 82 वर्षमा त सांसद हुनुभयो तपाईँ, भनौँ न पछिल्लोचोटि, अहिले पछिल्लोचोटि 83। तपाईँले पनि त्यो छोड्नु भएन। अब तपाईँको महासचिव, पार्टीको महासचिव 90 वर्ष बढी हुनुभयो, 52 सालदेखि मलाई लाग्छ उहाँ महासचिवै भइरहनु भएको छ। तपाईँहरूलाई पनि त्यो आरोप लाग्दैन त? कति वर्ष, 38 वर्ष पार्टीको महासचिव खाने? यसो हो नि त, नयाँ नयाँ आएकाले पनि त अब चाहिँ के गरेका छन् भन्ने तपाईँ देख्नुहुन्छ नि। नयाँले चाहिँ त्यस्तो तातो पानी लाउने भए, नयाँ शक्ति भनेर, नयाँ अनुहार भनेर, नयाँ पार्टी भनेर नेपाली जनताले देखेनन्। त्यस कारणले राजनीति कस्तो गरेको छ, जनताको लागि गरेको छ कि आफ्नो लागि गरेको छ कि आफ्नो परिवारको लागि गरेको छ कि, त्यो देख्ने कि चाहिँ लामो समय कोही चाहिँ सत्तामा बस्यो, त्यसो भए त तपाईँ चाहिँ हो चि मिनले त्यत्रो वर्षसम्म नबस्नु पर्ने सत्तामा, नेहरूले 17 वर्ष पढा परिवारवाद त तपाईँको पार्टीमा पनि देखियो त, तपाईँलाई भनेको होइन कि, तपाईँको पार्टी महासचिवमा देखियो नि त। कसरी देखियो? किन उहाँको श्रीमती सांसद हुनुभएन? होइन होइन, उहाँको श्रीमती भएको हुनाले सांसद हुनै हुन्न भन्ने हो, परिवारवाद होइन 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 होइन, त्यो कोही परिवार देखिएन नि त, हुँदो रहेछ त। होइन होइन, मेरा परिवारले चाहिँ राजनीति गरे त उनीहरूलाई मैले छेक्नु हुन्थ्यो। दुर्गा पौडेलले तपाईँले कुरा ल्याउनु होला, दुर्गा पौडेल त विद्यार्थी आन्दोलनदेखि, महिला सङ्गठनदेखि, रकिमदेखि मैले त देखिरहेको छु त तपाईँ चाहिँ नि, पछि नै हो मोहन विक्रमको श्रीमती भएको त। अब यी कुरा के हुनु भने त भयो निराधार कुरा। त्यसो हो भने त हाम्रो प्रधानमन्त्री प्रचण्डको छोरीको बारेमा जे कुरा आउँछ, ज्वाइँको बारेमा जे कुरा आउँछ, उहाँको परिवारको भित्र जे नियुक्तिहरू सांसद एउटै हो नि त, उहाँलाई गाली गर्नु भएन? होइन, त्योभन्दा पनि उनीहरूले चाहिँ काम गरेका छन् नि छैनन्, पार्टीमा सङ्गठनमा काम गरेका छन् नि छैनन्, त्यो त्यसले हेर्ने हो नि। त्यसो भए त तपाईँ चाहिँ नि लेलिनको श्रीमती कुरिस्काया पनि केन्द्रीय समितिमा हुनुहुन्थ्यो त, शिक्षा मन्त्री हुनुभएको थियो, त्यसो भए त्यो त गलत भयो। त्यस कारणले कुनै त्यो चाहिँ आफ्नो नेतासँग जोडिन्छ भनेर अब त्यो उसको चाहिँ क्यारियर के हो? दुर्गा पौडेल बाहेक अरू पनि त्यस्ता तपाईँले देखेका कार्यकर्ता छन् कि पार्टीमा थिए कि भनेको भन्नु न, को छ? छैन, छैन नि। पार्टीमा जसले चाहिँ सुरुवातदेखि नै विद्यार्थी सङ्गठनदेखि, महिला सङ्गठनदेखि र त्यो मोहन विक्रमको चाहिँ अब सित चाहिँ सैद्धान्तिक रूपले राजनीति किसिमले लड्न नसक्ने पानी मरुवाहरूले लागेको आरोप हो त्यो,
दुर्गाको छुट्टै तपाईँको चाहिँ योगदान छ नि वाम आन्दोलनमा, महिला आन्दोलनमा, विद्यार्थी आन्दोलनमा। हामीले के एमबीको श्रीमती भएर चाहिँ त्यहाँ बढुवा गर्न, प्रमोसन गर्न, ठाउँमा पठाउन चाहिँ हामी के हेरेर बस्छौँ त्यहाँ? अरू नेताहरूको पनि यस्तै तर्क त आउँछ नि त, होइन? हामीसँगै जनयुद्धमा हिँडेका, हामीसँगै भूमिगत भएका, होइन अनेक भनिदिन्छन् नि, होइन होइन, खासै दुःख पाएकाले खासै काम गरे मान्छेलाई ल्याउँदाखेरि कसैसँग जोडेर चाहिँ कुरा गर्ने त्यो प्रवृत्ति पनि छ। हेर्नुहोस्, केही नगर्नेहरूको प्रवृत्ति हो त्यो, होइन? प्रधानमन्त्रीसँग जोडिएको मान्छे अथवा राष्ट्रपतिसँग जोडिएको मान्छे अब उसको चाहिँ छुट्टै, अब सुरुवातदेखि राजनीतिमा उसको भूमिका छ कि छैन, ऊ लडेको छ कि छैन, नाता पातैकै कारणले ऊ चाहिँ महत्त्वपूर्ण ठाउँमा गएको हो कि, त्यो कुरा त छुट्याउनु पऱ्यो नि। ठिक छ, यो व्यक्तिगत कुरामा म धेरै जान चाहन्न। अहिले अब संसद जसरी चलिरहेको छ नि, अघिल्लो पटकको भनेको मतलब हिउँदे अधिवेशन पनि लगभग असफल जस्तै भएर सकियो, अब यो यसलाई बजेट अधिवेशन मान्ने हो भने यो पनि त्यस्तै त्यस्तै जस्तो देखिन्छ। तपाईँहरू एक खाले रमिते जस्तो हुनुहुन्छ, ठुला दरहरू घम्सा घम्सी गर्न थालिसके, कसरी हेरिरहनु भएको छ तपाईँले संसद? होइन, अब संसदमा त संसदलाई तपाईँ चाहिँ जसरी चलाउनु पर्ने हो, होइन, जुन राष्ट्र र जनताका एजेन्डालाई अगाडि सारेर चाहिँ आउनुपर्ने हो त्यो त छँदै छैन नि। अस्ति सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो नि त, 17 महिना मैले 4 चोटि चाहिँ विश्वास गर्थेँ। हेर्नुहोस् त्यो गति, गर्वका साथ भन्नुहुन्छ, गर्वका साथ भन्नु न, अब 17 महिनामा 4 चोटि विश्वास, 2 चोटि बाल बल्फु, 2 चोटि बुढा निलखण्डलाई भन्नु न, अब फेरि कता लाउने हो फेरि? त्यस हुनाले मैले त भन्ने गरेको छु नि, राजनीति गर्ने भनेको विशुद्ध आफ्नो पद, आफ्ना नजिकका मान्छे र तपाईँ चाहिँ नि राजनीतिलाई व्यापार बनाएपछि त त्यही हुन्छ नि। अघिल्लो हिउँदे अधिवेशन एउटा छानबिन समिति आयोग र न्यायिक छानबिन समिति माग गरेर एमाले अवरोध गरिदियो, अब अहिले कङ्ग्रेसले गरिरहेछ, भनेपछि त यिनै दुईवटा पार्टीको बन्धक बन्यो होइन संसद चाहिँ, बम्बाहरू रमिते हुन्छ? होइन होइन, हामी रमिते भनेका छैनौँ, त्यो त्यहाँ उठेको माग ठिक हो कि होइन? अहिले जुन तपाईँको चाहिँ अब नेपाली जनताको करोडौँ करोडौँ रुपियाँ गुल्छरा उडाएको मान्छेको बारेमा छानबिन गर्नु पर्यो भनेर अब अहिले जुन प्रतिपक्षले उठाएको चाहिँ माग छ त्यो नाजायज हो भन्नु पऱ्यो नि तपाईँले। ती जनता चाहिँ पैसा चाहिँ बचत गर्ने ती सबै नालायक हुन्, ती सबले त्यत्तिकै कुरा गरेका हुन्, त्यस उनीहरूले जति चाहिँ नेपाली जनताको असिनो पसिनो चाहिँ उडाएको भए पनि, ठगेको भए पनि, जे गरेको भए पनि, त्यसको खोजी नीति काङ्ग्रेसले नि गर्नु हुँदैन थियो, काङ्ग्रेससँग मिलेर तपाईँले नि खोज गर्नु हुँदैन थियो भनेर भन्नु पऱ्यो नि तपाईँले, त्यो हो कि होइन? होइन भनिरहनु भएको छ नि, होइन, केही त्यसलाई आरोप लगाउनु भएको छ, त्यही त समस्या छ, उहाँले त संसदबाट खुल्याम चुनौती दिनुभएको छ, होइन, त्यही त समस्या छ, छोडिदिन्छु। अब कस्तो छोडेको राजनीति पनि भन्नु न, अब ती पोखराका ती जनता सहकारी पिरियडले त सुने होला नि प्रधानमन्त्रीको भनाइ, महान्यायाधिवक्ताको भनाइ सुने होला नि, प्रतिपक्षी दलको नेताको भनाइ त सुने होला नि, ती सूर्यदर्शन चाहिँ सहकारीका तिनी चाहिँ ठगिएका, ती लुटिएका जनता तिनी उल्लु हुन् त त्यसै भने हुन्, सुप्रिम सहकारीको चाहिँ अरबौँ रुपियाँ चाहिँ त्यसै हिनभिन पारेको त्यो चाहिँ त्यसै भने हुन्। त्यो रवि लामी छानेले खाए भन्ने त हुँदैन होला नि त, अनि कसले खाएको त, कसले मासेको त, त्यसै भन्नुहुन्छ भन्नेमा चाहिँ रोहित दाहाललाई भन्नुपर्ने नि हामीले, तपाईँले सुप्रिम कोर्टको अब चाहिँ पैसा खानुभएको छ, यहाँ तपाईँले यो चाहिँ यो आएर यहाँ यो मिडियामा लुकेर बस्नुभएको छ भन्नाम नि तपाईँलाई मैले, त्यस कारण नखाएको बिख त लाग्दैन नि, गल्ती गर्ने, कमजोरी गर्ने, त्यसबाट चाहिँ जोगिनलाई सत्तामा जाने, अनि केही गल्ती कमजोरी गर्नेको चाहिँ समर्थनमा आफ्नो सत्ता टिकाउने, योभन्दा गन्दा खेल के हुन्छ राजनीतिमा? घिनलाउने खेल भन्नु न। तर प्रधानमन्त्रीले संसदको रोस्टमबाटै भन्नुभयो रवि लामी छाने निर्दोष हुनुहुन्छ भनेर, त्यो तपाईँलाई सत्य जस्तो लाग्छ? प्रहरी प्रमुखले सायद त्यो तपाईँ समितिको त्यो बैठकमै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, प्रहरी प्रमुखले भनिदिनु भयो अहिलेको गृहमन्त्री रवि लामी छाने
विरुद्ध कहीँ पनि मुद्दा केही जाहेरी केही पनि छैन, उहाँ निर्दोष हुनुहुन्छ भन्नुभयो। अहिलेको सत्ता समीकरणको प्रमुख दल नेकपा एमालेका अध्यक्षले त सर्लक्क चाहिँ केले के छोप्यो जस्तो उहाँ निर्दोष हुनुहुन्छ भनिसकेपछि उहाँहरूले भनेपछि त ठिक हुन्छ, छानबिन गर्ने निकायले त्यही हो त। होइन होइन होइन, त्यहीँनिर त छ त गडबड। उहाँहरू को हो? त्यो उहाँहरूको त्यो बाणी, त्यो सहकारी ठगिएका ती जनताले सुने होला नि त्यो बाणीले कसलाई नोक्सान पुऱ्याएको छ? व्यक्तिगत रूपमा त्यति तल झर्नु होला त मैले नि सोचेको थिइनँ। हेर्नुहोस्, हामी त कुनै बेला सँगै थियौँ नि त। ल भन्नुहोस्, अब प्रधानमन्त्रीलाई सल्लाह दिने सल्लाहकार महान्यायाधिवक्ताले त्यस्तो कुरा गर्नुहुन्छ? त्यो सुप्रिम सहकारीका चाहिँ ती ठगिएका जनताले सुने होला नि। रवि लामे छानेजीले सहकारीमा बदमासी गर्नुभएको छ भन्ने तपाईँको अन्तर्मनले भन्छ कि कुनै आग्रह पूर्वाग्रहले भन्छ कि छानबिनबाट त काहीँ पनि देखिँदैन? होइन, मलाई मैले आग्रह पूर्वाग्रह ताक्नुपर्ने किन? म आफै चाहिँ अब सहकारी मन्त्री भएको कुनै बेला सहकारीमा कति हिनाबिना हुनुरहेछ? सहकारी ठग्ने त तपाईँ चाहिँ नि सरकारमा बसेका मान्छेकै आडमा उनीहरूकै तपाईँको सहयोगमा ठग्दा रहेछन्। मैले त धेरै ठाउँमा भने नि त, मैले चाहिँ अहिलेको वर्तमान गृहमन्त्रीलाई अब यसरी सहकारी हिनाबिना भयो भनेर मैले भन्नुपर्ने मेरो के चाहिँ मेरो के कुरा भयो? उनले हिनाबिना गरेकै छन् तपाईँलाई त्यस्तो लाग्छ? उसो भए तिनी चाहिँ पोखराका सूर्य दर्शन सहकारीमा प्रधानमन्त्री चाहिँ त्यहाँ जाँदाखेरि त्यो जनताको रोदन सुन्नु भएन तपाईँले? बुटोलका चाहिँ सुप्रिम सहकारीका त्यो चाहिँ ती जनताको रोदन तपाईँले सुन्नु भएको छैन? अनि यहाँको चाहिँ काठमाडौँ त्यहाँबाट चाहिँ करोडौँ रुपियाँ लगेर त्यहाँ चाहिँ गोर्खा मिडियाको चाहिँ निर्माण गरेको, उहाँ चाहिँ त्यहाँको के अरे टेलिभिजन भनौँ न, टेलिभिजन निर्माण गरेको, अनि यहाँ ग्यालेक्सी यो कसैले चाहिँ बाटा लौरो तेर्स्याएर फसाउन हो फसाउन हो त्यतिकै नभएको चाहिँ कुरा गरेर हो? उनले केही न केही गडबड गरेका छन् भन्ने तपाईँलाई लाग्छ? 100% गडबड, त्यो केही न केही होइन, ए 100% गडबड हो, गडबड हो। त्यो गडबड गरेकै हुनाले जुनसुकै हालतमा पनि उहाँ सत्तामा जानु पर्यो, सत्तामा गएर पनि अरू भएर भएन, किनभने गृह मन्त्रालय नै हो छानबिन गर्ने खोज। एउटा कुरा उनले गृहमन्त्रीले पनि भने, रोस्टममै उभिएर पनि भने, अन्य चर्चा पनि चल्यो, कङ्ग्रेसले अहिले उठाएको चाहिँ उनलाई प्रधानमन्त्री नै अफर गरेको थियो, जब प्रधानमन्त्री नखाएर सत्ता समीकरण अर्कोतिर उनी लागे अनि उठाए भनेर जसरी उनले रोस्ट आफैले पनि भने रोस्टममा शेरबहादुर देउवाजीलाई नै अगाडि राखेर, त्यसमा तपाईँको के हुन्छ प्रतिक्रिया? होइन, त्यो कुनै आग्रह पूर्वाग्रहले कङ्ग्रेसले यसो हो त भन्छ नि, गृहमन्त्री भन्दा त ठुलो पद त प्रधानमन्त्री हो नि, उनले त इमान्दार होइन इमान्दार मान्छेले त्यत्रो त्यत्रो जनताको रकम गुल्छर उडाएर त्यो ढाँटेर मात्रै हिँडेर कति दिन चल्छ? त्यो थाहा भइहाल्यो नि, त्यो त तपाईँले काङ्ग्रेससँग लिनु पर्ला अन्तर्वार्ता। मैले काङ्ग्रेससँग सोधेँ होइन, अब मलाई काङ्ग्रेसले त्यही जवाफ दिए, त्यो गृहमन्त्री भएर आफ्ना तपाईँको चाहिँ त्यो ठगीको मुद्दालाई रापसाप पार्नलाई यत्रो प्रयत्न गर्ने र तपाईँको चाहिँ नि अब काङ्ग्रेस छोडिहालेपछि, गठबन्धन छोडिहालेपछि अब प्रधानमन्त्रीलाई पनि समस्या पर्यो, त्यो उनीहरू नै नभई भएन। त्यसो हुनाले त्यो चाहिँ अङ्गगणीय चाहिँ गल्पासोमा परेरै हो नि, प्रधानमन्त्रीले त्यो त्यस्तो मान्छेलाई राखेको, उहाँको मना छैन र प्रधानमन्त्रीको मना गरेछन् भन्ने छ, पुरै छ नि, मना छ तर सत्य रहेछ कि सबैभन्दा ठुलो कुरा। तर छानबिन समिति जसरी बने नि कति चाखलाग्दो छ भने, छानबिन समिति बनाउनै हुँदैन भनेर अडान लिएर बसेको दलकै सांसद छानबिन समितिको संयोजक भने बनाइयो, तपाईँहरूले बनाउनु भयो भने त्यो होइन, म त त्यसको टोटल मेरो विरोध छ यो समितिप्रति। होइन, यो समिति जस्तो बनाउन खोजेका हुन् यो समिति, बुझ्नु भएन? हजुर, अब त्यो चाहिँ त्यो अहिलेसम्म त बनाएको नि त धेरै समिति, के हुँदो रहेछ संसदीय चाहिँ व्यवस्थामा भने, त्यो संसदभित्रकै मान्छेहरूले विभिन्न खालका चाहिँ गल्ती कमजोरी गर्छन्, बदमास गर्छन्, अपराध गर्छन्,
त्यसपछि जनताको आवाज उठ्छ, जनताको आवाज उठिसकेपछि त्यसपछि त्यसलाई समाधान गर्ने भनेर के गर्ने समिति बनाइदिने। अब त्यो समितिले सकभर तर्काउने किसिमले प्रयत्न गर्छ, तर्काउने किसिमले। अब अहिले चाहिँ त्यो समितिमा बसेका मान्छेहरूको पनि बाणी तपाईँले सुन्नुभएको छ नि पहिले पहिले छ। ल भन्नुहोस्, यति हजारौँ हजार जनताले चाहिँ त्यो असिनो पसिनो गुल्छर उडाएको थाहा पाई पाई यो होइन, यो कृत्रिम कुरा हो, यो नक्कली कुरा हो, यो झुटो कुरा हो भनेर प्रधानमन्त्री भइसकेका मान्छेले, सांसद भइसकेका मान्छेले त्यस्तो बोल्न कस्तो मन लागेको? ती लाखौँ ठगिएका जनताप्रति पो सहानुभूति हुनु। समितिका संयोजक त यस्ता परे कि फेरि तपाईँहरूको त झन् कट्टर विरोधी होइन, उनी छ हाम्रो व्यक्तिगत के कट्टरहरू, उहाँले त भन्दै हिँडे हो मैले मोहन विक्रमलाई हराएर आएको म। अब अहिले उहाँको मुख्य काम हुनेछ त्यो सहकारी हिँडाभिना गर्नेलाई कसरी जोगाउने भन्ने कुरा, किनभने उहाँको चाहिँ उहाँको व्यक्तिगत त्यही सुनिन्छ। अब रवि निर्दोष होइन त, म चाहिँ सूर्यलाई हत्केलाई छेकेर छेकिन्छ। तर समितिले त अब सफाई दिने जस्तो देखिन्छ नि समितिको यसो बन्दोट हेर्दाखेरि, होइन होइन, यसभन्दा पहिले पनि त्यो समयमै सम्बन्धित मान्छेको चाहिँ नाम किटान गर्न नमानेकै किन हो भने जोगाउन लाग्यो कङ्ग्रेस। कङ्ग्रेस पनि पछि हट्यो नि त आफ्नो मागबाट, होइन मैले हिजो पनि भने नि त, अब काङ्ग्रेसले पनि काङ्ग्रेसका पनि कतिपय मान्छेहरू होलान् सहकारी हिनामिना गर्ने, होइन त्यसो भएर समग्र सहकारीको छानबिन गर्ने भनेकै के हो भने सहकारीका ठगहरूलाई सहकारीको नाममा नेपाली जनताको असिनो पसिना पौडी खेलेका ती ठगहरूलाई जोगाउने खेलै हो यो समिति हो त। तपाईँ हेरौँला नि त, यो समितिले अब सहकारीका ठगहरूलाई जोगाउँछ जोगाउँछ त्यो जोगाउने जोगाउने मेसो नपरन्जेल त प्रतिपक्षले मान्दै मानेन, ए सत्तापक्षले मान्दै मानेन नि ए, किनभने किटानी गरेर त्यहाँ नाम लेख्ने बित्तिकै चाहिँ नैतिकता त पालन गर्ने कुरै छैन, तैपनि देखाउनको लागि नर्को चित्त बुझाउनको लागि पनि तपाईँ चाहिँ पदबाट त हट्नु पर्थ्यो। फेरि पदबाट हटेपछि म मात्रै होइन मेरो पार्टी सबै हट्छ भनेर ग्यारेन्टी दिएपछि हेर्नु राजनीति कस्तो भयो, सरकार ढलिगयो ढल्ने भयो। त्यसो हुनाले राष्ट्रपा नभए भए सरकार ढल्ने भयो, सरकार ढल्नुभन्दा ती सहकारीका बचतकर्ता हजारौँ लाखौँ जति ढल्ने ढल्नु। भनेको मतलब अहिले जुन संसदीय छानबिन समिति बनो सहकारीको सम्बन्धमा यसले दोषीहरूलाई सफाई दिन्छ, धेरै खतरा छ, किनभने यसभन्दा पहिले धेरै समिति बनाएन नि। है तपाईँ के आधारमा भन्दै हुनुहुन्छ, समितिमा बसेका मानिसहरूको आधारमा भन्दै हुनुहुन्छ कि? होइन होइन, यो यतिको समिति बन्नलाई जुन हप्तौँसम्म कसरत गर्नु पऱ्यो, जबसम्म यो समितिले सम्बन्धित मानिसलाई जोगाउने स्थिति बन्दैन तबसम्म त समिति बनाउनै मानेनन्। कङ्ग्रेस पनि यसको मतलब चाहिँ समितिमा यस्तो खालको सहमति गरेर आयो कि सहकारीका सबै ठगहरूलाई हाम्रा पनि ठग छन् भने पनि अरूका पनि छन् भने जोगाम समिति बनाऊँ भन्नेमा कङ्ग्रेस पनि गयो गयो सहमति भएपछि मात्रै यस अब भएभरिका चाहिँ सहकारी चाहिँ छानबिन गर्ने भए त चाहिँ अब अहिले तत्काल अब नेपाली जनता बचतकर्ताको जुन माग थियो त्यसलाई ओझेल पार्नै हो नि, यो कले बुझे होइन। यो समितिले चाहिँ बड उन्मुक्ति पाउने जस्तो देखियो, उन्मुक्ति बन तपाईँको विरोध छ यो समिति बनाउने जसरी बनाऊ भनौँ न, होइन मेरो विरोध छ। एक दुई दिन त तपाईँको चाहिँ नि अब काङ्ग्रेस पनि अडियो थियो, अब काङ्ग्रेसलाई पनि कहाँबाट के सूचना आयो के दबाब आयो, ऊ चाहिँ अब सत्ता पक्षले जस्तो बनाउन खोजेको थियो त्यसैमा काङ्ग्रेस सामेल भयो। मैले उहाँहरूकै अगाडि भने म चाहिँ राष्ट्रिय जनमोर्चा यसमा सामेल छैन, यो षड्यन्त्र हो भने मैले तपाईँले अघि पनि भन्नुभयो, अब पुराना दल पुराना नेता हामीले नामै पनि लियौँ यिनीहरूबाट चलेन देखियो यो 30-32 वर्षसम्म अझ बढी भनौँ न, भनेपछि बल्ल बल्ल एउटा नयाँ दल केही गर्छु भनेर आएका व्यक्तिलाई चाहिँ ती फेरि जरा काटिदिने काम चाहिँ किन गर्नु त फेरि यसो केही गर्छु भने गरिदिनु नि, जरा काटेकै होइन रविजी त्यत्रो गर्छु यति चाँडै नेपाली जनताले थाहा पाए यी ठुला पार्टीको चाहिँ अब गतिविधि चरित्र व्यवहार नीति सबै हेरेर नेपाली जनता आतङ्कित भएर
यिनीहरूका रिसाले भनौँ न यिनीहरूका रिसाले केही गर्ने रहेछन् कि भनेर भोट त्यता हाले हुने हेर्नुहोस् त तर अब नेपाली जनताले बुझे पुराना भन्दा काम नलाने रहेछन् थाहा भइहाल्यो नि पुरानाको त कमसेकम चाहिँ यो लोकतन्त्र गणतन्त्र ल्याउन उनीहरू त लडभिड गरे सहारा गरे होइन अहिले गल्ती कमजोरी गरे पनि अहिलेको व्यवस्था ल्याउनमा त यिनीहरूसित म सँगै छु नि जिन्दगीभरि अहिले चाहिँ यो लोकतन्त्र यो गणतन्त्रलाई धन कमाउने हतियार बनाए देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको चाहिँ सौदाबाजी गरे त्यसको संरक्षणमा गएनन् देशलाई औद्योगिकरण गरेनन् सुशासन दिन सकेनन् उनीहरू अगाडि नै भनिरहन्छु नि मैले संसदमा भनेपछि तिमी आउँदा मैको पानी पाइन के गा आज दही भन्छन् नि भनेपछि यत्रो चाहिँ नेपालको वाम आन्दोलनमा अब चाहिँ प्रजातान्त्रिक आन्दोलनमा लोकतन्त्रको आन्दोलनमा लडेकाहरूको त यो गति छ भने अझ कता कता यहाँ आएका उनीहरूसँग अब उनीहरूले अब यो चाहिँ पार लाउँछन् देशलाई सुशासन दिन्छन् जनतालाई चाहिँ देशलाई औद्योगिकरण गर्छन् भन्ने कुरा त अब यति छिटै चाहिँ अब उदाङ्गै भइहाल्यो नि तपाईँहरूले एक ठाउँमा तपाईँले भाषण गरेको सुन्दै थिएँ विदेशीले पनि पार्टी खोले नेपालमा भन्नुभयो कसलाई भनेर तपाईँले आफैले सुन्नु भएको छ नि बुझ्नु भएको छ नि मेरो मुहार भनाउन नखोज्नुहोस् यहाँ चाहिँ प्रत्यक्ष रूपले अप्रत्यक्ष रूपले तपाईँ चाहिँ अब यहाँ चाहिँ ठुलो खेल चाहिँ भइरहेको छ जस्तो के खेल भएको छ व्यवस्थित होइन नेपालका पार्टीहरू कसका एजेन्डा बोकेर हिँड्छन् यो तपाईँलाई थाहा छैन जतिसुकै राष्ट्रियताका कुरा गरे पनि जतिसुकै जनताका कुरा गरे पनि एजेन्डा कसको बोक्छन् एमसिसी कसको एजेन्डा हो भन्नु न सङ्घीयता कसको एजेन्डा हो त्यसो हुनाले अब नयाँ पुराना कुरा नगरौँ प्राय तपाईँको चाहिँ नि सत्ता र शक्तिमा जानको लागि बाह्य एजेन्डा बोकेर हिँड्छन् यो चाहिँ कमजोरी छ ठिक छ अब अहिले म अन्तिमतिर पनि छु अहिलेको सरकारको समीकरण जे छ नि अब आजकै मात्रै दृश्य हेर्ने हो भने पनि नेकपा एकी समाजवादीका अध्यक्ष हिजो बुढानीकण्ठ जानुभयो शेरबहादुर देउबाजीकोमा आज त्यही पार्टीको एकजना सम्मानित नेता झलनाथ खनालजी बालुवाटार जानुभयो प्रचण्डजीलाई भेट्नलाई के देख्नुहुन्छ यो समीकरण जाँदैन क्या टाढासम्म भन्नै छ तपाईँहरू त एसएबी नै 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 सबैलाई चिन्ता के हो भने त्यो कार्यकर्ता नेता सांसदहरू पनि मन्त्री नपाए चुनावको खर्च उठाउने मौका नपाए त्यो पार्टीमा नबस्ने जुन पार्टीले मन्त्री बनाइन्छ जुन पार्टीमा गएर पैसा कमाउन पाइन्छ जुन पार्टीमा गएर आफ्नो निजी महत्त्वाकाङ्क्षा स्वार्थ पुरा हुन्छ त्यसैमा चाहिँ सामेल भएको देख्दाखेरि राजनीति पार्टीहरूप्रति नेपाली जनताको वितीर्णा बढ्नुको कारण त त्यही हो मैले त बुझेको राजनीति भने त जनता र राष्ट्रको लागि काम गर्नु हो भन्ने बुझेको मैले त मेरो पार्टीले नि सिकाएको कुरा त्यही हो यहाँ त के देखिरहेको छ नेपालका जनताले भने आज एउटा पार्टी छ अब त्यहाँ कति चाहिँ पाइन्छ यदि त्यहाँ पाइएन भने रातारात फोरेर अर्को पार्टी त्यो अर्को पार्टीबाट पनि फोरेर फेरि अर्को पार्टी यो चाहिँ राजनीति पार्टीहरूले जुन जात्रा देखाएको छन् नि यो जात्रा तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्रको लागि असाध्य चाहिँ अप्ठ्यारो कुरा हो माधव नेपालजी प्रधानमन्त्री पद खोज्दै हुनुहुन्छ त्यो कता पाइन्छ भन्ने खालले हो उहाँ यसरी दौडिनु भएको त्यो त उहाँलाई चाहिँ सोध्नु होइन सरकारमा हुँदै हुनुहुन्छ फेरि अर्कोतिर विपक्षी गठबन्धनमा गएर बैठक बस्नुहुन्छ अब उहाँको नि मन थिर छैन कहाँ गएर होला मन शीतल भन्ने उहाँलाई पनि लागिरहेको समस्या छ त्यसो गर्न हुँदैन तर प्रचण्डजी चाहिँ सफल देखिनुभयो है यो 79 होइन होइन सफल नभएको भए त चारपटक चाहिँ 17 महिना चारपटक चाहिँ विश्वासको मत लिनै पर्ने थिएन नि अब यसैलाई सफल देख्नुहुन्छ भने त अब बेग्लै त्यत्र त्यत्र ठुला दलहरू 80 सिटे 90 सिटे दलहरूलाई बाहिर राखेर प्रधानमन्त्री खाएको त्यही त तिनी सफल ती 80 सिटे 90 जुनसुकै मूल्य चुकाएर भए नि जतासुकै एजेन्डा बोकेर भए पनि सत्तामा शक्तिमा बस्नु त्यो सफलता हो र त्यो सफलता भनेको त तपाईँको चाहिँ नि अब जनताले के पायो भन्ने कुरा हो नि राष्ट्रले के पायो भन्ने हो नि
दैनिक तपाईँको चाहिँ 2022-25 तपाईँको चाहिँ नि अब नयाँ पिँढी युवा पिँढीहरू भागिरहेका छन्, मजदुरहरू भागिरहेका छन्। अब देशमा तपाईँको चाहिँ आयात मात्रै छ, निर्यात चाहिँ मान्छे मात्रै भन्नु, जुन देशले मान्छे मात्रै निर्यात गर्छ त्यो देशको प्रगति हो, त्यो देशका राज्य सञ्चालकहरूको चाहिँ सफलता हो। यो समीकरण चाहिँ कति जान्छ भन्ने अनुमान गर्न सकिन्छ? सकिन्न, भन्न सकिन्न। प्रचण्डजीलाई चिन्नु भएको होइन, भन्न सकिन्न। म वाचन जति उथलपुथल गरिरहन्छु भन्नुहुन्छ उहाँ, कति बेला चाहिँ बालकोट पुग्नुहुन्छ, कति बेला बुढेल गर्न जानुहुन्छ, मैले अन्दाज गर्न सक्दिनँ। यो संसद जसरी चलिरहेछ नि, अब भनिन्छ एमाले अध्यक्षको त एउटै एजेन्डा छ, मध्यावधि, मध्यावधिमा जाने सम्भावना छ देश? त्यो प्रदेश हेर्दा पनि त्यस्तो देखिन्छ, त्यो दुर्दशा हो त्यो। एक त अहिले तपाईँको चाहिँ मुलुक चाहिँ यस्तो आर्थिक रूपले यस्तो चाहिँ गन्जागोल यस्तो अप्ठ्यारा छ, अब यो बेलामा मध्य उहाँले त पहिले चौहत्तरमा पनि मध्यावधिमै लानको लागि दुईचोटि गर्नु, दुईचोटि चाहिँ गरे ठिक थियो भनेर अहिले नि भनिरहनु भएको होइन। त्यो त अब तपाईँको चाहिँ नि आफूले गल्ती गरेको कुरालाई त्यहीँनिर छ नि त, इमान्दारी त देखिएन नि। त्यसो भए त सर्वोच्चले गरेका फैसला पनि बेठिक भयो, जनताले त्यो प्रतिगमनका विरुद्धमा गऱ्यो सडक आन्दोलन पनि बेठिक भयो, त्यसो भए चाहिँ पशुपति यहाँ जलाइ चढाएको पनि ठिक भयो भन्नु होला नि त उहाँले त ठिक हो त भनिसक्नु भएको छ, कसरी ठिक हुन्छ त्यो चाहिँ उसले अब के अरे कोरोनाले अस्पतालमा चाहिँ नेपाली जनताको त्यो दुर्दशा छ, अक्सिजन किन्न छोडेर कसैले चाहिँ पशुपति यहाँ जलाइ चढाएको कुरा ठिक हुन्छ, जस मध्य अवधिमा जाने लैजाने प्रयास छ नै, त्यो षड्यन्त्र पनि हुनसक्छ। अब राष्ट्रको आर्थिक अवस्थाले भ्याउस नभ्याउस होइन, त्यो आवश्यक हो कि होइन, राजनीतिक दलको स्वार्थ हुन्छ नि, स्वार्थ हुन्छ। त्यसो हुनाले नेपालको इतिहासमा आफ्नो बहुमतलाई लगेर चाहिँ धोबी खोलामा फालेर मध्यावधिमा गएको नेपाली काङ्ग्रेसको अनुभवबाट नि उहाँले सिक्नुपर्ने हो नि त, उहाँले त मध्यावधि जाँदा बहुमत आउँछ भनिसक्नु होइन, त्यो भन्न सकिन्छ, तर अहिले तपाईँ चाहिँ मध्यावधिमा जाने बेलै होइन। एकदमै अन्तिममा धेरै मानिसहरूले यसो चासो राखेको, 84 वर्ष लाग्यो, अब राजनीतिमा सक्रिय हुनुहुन्छ कि हुनुहुन्न होला उहाँ भन्छन् कि मान्छे तपाईँलाई, होइन त्यो त अब सकन्जरी गर्ने हो, फेरि निर्वाचन लड्ने कि या त विश्राम दिने, होइन होइन लड्ने त कुरै आउँदैन नि, अब त यो मेरो अन्तिमै हो, अब संसदीय निर्वा अथवा निर्वाचनमा चाहिँ अब भाग लिनु, अब चाहिँ म पार्टीको राजनीतिमा त अब होइन, त्यो पार्टीको राजनीतिमा चाहिँ सकेर गर्ने हो, नसकी तँलाई गर भनेर कल्ला छ र होइन, अब मैले राजनीतिलाई कमाउने हतियार बनाएको छैन होइन, त्यसो हुनाले धेरैले भन्छन् अब चाहिँ कुना बसे नि हुन्थ्यो, आराम गरे नि हुन्थ्यो, त्यो त व्यक्तिगत शुभचिन्ता हो, त्यस कारणले मुलुक यस्तो चाहिँ उज्यालोबाट अँध्यारोबाट उज्यालोमा जाला भन्दा यस्तो सत्ताको लुछाचुडी छ, यत्रो भ्रष्टाचार गर्ने प्रतियोगिता छ, सत्ताको लागि प्रतियोगिता छ, यो ठुलो ठुलो हेरेर बस्नु मन लाग्दैन, त्यसो भएर मिडियामा तपाईँहरूसँग आउनुपर्छ, त्यसले सदनमा पनि जानु मन लाग्छ, जनताको बिचमा पनि जानु मन लाग्छ, त्यसो भएर यसलाई स्वस्थ रहनका लागि सहयोग पनि पुग्छ, सक्रिय जीवन होइन, कसैले कर गरेर त गर्नै सकि गरे होइन नि, स्वेच्छाले गरेको काम हो नि। हस्, एकदमै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। आज हामीले खास गरेर समसामयिक राजनीतिको विषय केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसी। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।